सङ्घीय प्रणालीलाई व्यवस्थित तथा सुदृढ पार्न अत्यन्त आवश्यक र महत्त्वपूर्ण ऐनहरू तर्जुमा गर्ने विषयमा सरकार गत सालदेखि नै गम्भीर रहँदै आएको छ र मैले यो कुरालाई यस सम्मानित सदनमा पनि विगतदेखि नै सम्बोधन गर्दै पनि आएको छु आज मलाई यो कुरा सुनाउन पाउँदा खुसी र गर्वको महसुस भएको छ कि दुई हजार छहत्तरमा सङ्घीय दुवै सदनबाट पारित भएको प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयन प्रक्रियामा लगिएको छ छिहत्तरमा हो त्यो पारित भएको ऐन बनेको छिहत्तरमा हो तर अहिलेसम्म त्यो कार्यान्वयनमा जान सकेको थिएन अहिले कार्यान्वयनको निम्ति गृह मन्त्रालय अन्तर्गत समिति बनाएर अन्तिम चरणमा रहेको जानकारी म गराउन चाहन्छु त्यसै गरी अर्को असाध्य चर्चा भएको सङ्घीय निजामती ऐन लामो समयदेखि त्यसमा बहस चल्दै आयो र अहिले सरकारले त्यसलाई प्रतिनिधि सभामा दर्ता गराएको छ र मलाई विश्वास छ छिटै हामी दुवै सदनबाट त्यसलाई पारित गर्ने परिमार्जनसहित पारित गर्ने ठाउँमा पुग्नेछ र सङ्घीयता कार्यान्वयनको सम्बन्धमा दुईवटा असाध्य संवेदनशील र अत्यन्त महत्त्वपूर्ण ऐनहरू सङ्घीय निजामती ऐन र प्रहरी समायोजन ऐन कार्यान्वयनमा जाने ढोका खुलेको छ